अभी पछिल्लो सन्देश के दिन थिए हैन म मेरो साथी हो मलाई भन्नु के छैन म पनि साथी हो हामी सबै साथी साथी भएर आफ्नो मैदान पद आफ्नो मुद्दा लाउनु पर्यो मैले त्यहाँ मार्छु पिर्छु भन्नु हुँदैन उहाँहरूको एउटा मुद्दा के छ केही जनतामा जाँदाखेरि जनतालाई म यही दिन्छु होला हाम्रो पनि त्यही मुद्दा हो हामी यही दिन्छु हाम्रो दिइरहेको छ तर उहाँहरूको अहिले त केही छैन त्यहाँ त मैले सोचेँ यस्तो रहेछ जनताको लागि काम गर्ने भने एउटा सोच राम्रो हुनुपर्ने रहेछ सोच्नुपर्ने रहेछ सिक्किमलाई समाज सिक्किमलाई डेभलप गर्ने हो भने राम्रो एउटा काम गरेर आउनुपर्ने रहेछ होइन सामान्य मुख्यमन्त्रीको हामीले साथ दिनु सक्यो भने चाहिँ यस्तो राम्रो मुख्यमन्त्री पाउँदाखेरि यहाँ जिल्ला अध्यक्ष उपाध्यक्ष हामी सबैले साथ दिनु सक्यो भने चाहिँ सिक्किम चाहिँ एक नम्बर भएर जान्छ घरबाट निस्किँदाखेरि गोली चाहिँ साल मार्छु भन्दा सालको गोली त बोक्नु भएन बाघको बाघलाई मार्छु भनेर गोली हाल्नु पऱ्यो नि त्यही गोलीले चाहिँ भरे बाघ कतै सालको बदली बाघ आयो भने त्यसले पनि अन्त लड्नु पऱ्यो आजदेखि चुनावको अभियान भएको हो तर यहाँ जिल्ला पञ्चायत उहाँले मलाई बोलायो यो बोलाएर उहाँले चाहिँ के भन्नु तपाईँ हाम्रो अब के अरे 2024 लागि चुनाव क्यान्डिडेट हो त्यसले गर्दा उहाँले हामीलाई यहाँ बोलाएर आज उहाँहरूसँग त्यसै भेटघाट गरेर चाहिँ अब चुनावमा जाने उहाँहरूको डिमान्ड मैले राख्यो यस वर्षको चुनावमा तपाईँ कस्तो कस्तो मुद्दा लिएर मैदानमा उत्रिने विचार गर्नुभएको छ अब यसपालि चुनावको मैदानमा चाहिँ हाम्रो सरकारको सामान्य मुख्यमन्त्री पिएच गोलेको जुन चाहिँ अहिले यहाँ के तपाईँको यो मेनिफेस्टोको मुताबिक हाम्रो चाहिँ मुद्दा एउटै मेनिफेस्टोको मुताबिक जाने हामी यताउता कहीँ भर्किने छैन किन सामान्य मुख्यमन्त्री काम गर्नुभएको छ अब तपाईँको यो चार वर्षलाई काममा दियो तपाईँको वान फेमी वान जेल काम दियो हाम्रो स्किम तपाईँको यस्तो भएर धेरै क्या घरहरू चादरहरू तपाईँ यस्तो ग्यास सिलिन्डर दिनुभएको छ हाम्रो मुद्दा त्यो गरिबको लागि चाहिँ के दिने त्यो मुद्दा लगेर हामी जान्छौँ अनि गरिब पनि खुसी छ यो सरकार दिएको छ सामान्य मुख्यमन्त्री जस्तै नेता अब कहीँ पनि पाउँदैन त्यसले गर्दाखेरि यही मुद्दा लगेर हामी जनतामा जानेछौँ ल जनताले पनि हामीलाई साथ दिनुभएको छ तपाईँले अहिले आफ्नो निर्वाचन क्षेत्रमा बस्दाखेरि कविलुञ्चुक क्षेत्रमा के आवश्यकता देख्नुहुँदैछ अब आवश्यकता यहाँ हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ उपाध्यक्षमा हुनुहुन्छ अब आवश्यकता सबभन्दा देख्दाखेरि बाटो बाटो चाहिँ सबभन्दा इम्पोर्टेन्ट अनि सक्यो भने फेरि हामी कलेजमा लिउँ भने कलेज राम्रो खालको कलेज त्यहाँदेखि यो तपाईँ लिङ्चम माथि एउटा डाँडा छ मम भन्ने जग्गामा तपाईँ तारादेवीको 60 फिटको एउटा बनाउने हाम्रो एउटा भिजन छ र हामीले अहिले चाहिँ के छ भने हाम्रो नानीहरू अहिले पढेर आउँदैछ तिनीहरूको एउटा फेसिलिटी एजुकेसन कस्तो हुनुपर्ने र कविलुङचो एउटा पछौटे भएको छ कविलुङचो लाचेन मङ्गेन यो जङ्गु यो तिनवटा क्षेत्र हामी पिछि पऱ्यो त एउटा कलेज छ त्यहाँ हाम्रो कविलुङचो बैदमी सेन्टर भयो त्यो सेन्टरमा पढ्दाखेरि तिनीहरूलाई एउटा राम्रो एउटा कलेज दिनु सक्यो भने आज नानीहरू बेसी पढेर जानु सक्छ भनेर म त्यो आशा छ पार्टीको तर्फबाट उम्मेदवार घोषणा हुनुभन्दा पूर्व है सर धेरैजना दावेदारहरू देखिएका थिए दावेदार मध्ये तपाईँले टिकट पाउनु भएको छ जो अन्य दावेदारहरू उहाँहरूलाई तपाईँले कसरी समेट्ने विचार गर्नुभएको छ या त समेटिसक्नु भएको छ अब उहाँहरू सबै मेरो कोही मेरो भाइहरू छ कोही मेरो छोरा जस्तै हो हाम्रो चाहिँ कहीँ त्यसमा मैले यो दावेदार म सबैले दावेदार गर्नु पायो प्रजातन्त्र हो प्रजातन्त्र आफ्नो कुरा राख्नु पायो सबले पायो ठुलो हो सानो आफ्नो प्रजातन्त्र त अब सोध्नु पायो मैले भन्नु पनि पाएँ मेरो अधिकार राख्नुपर्छ प्रजातन्त्र हो तर यो होइन कि अब सबैजना दावेदार भएपछि मैले टिका म जितेर गएर फलाना ठेक पार्छ ठेक्यो त्यो मेरो मनमा छैन यो हाम्रो पार्टी एसकेएम पार्टीको सिद्धान्तले दिँदैन हाम्रो सिद्धान्त पार्टीको सिद्धान्तले दिन्छ हामी ढुक्कै त्यहाँ पार्टीमा सघाएर त्यहीँ बसेर त्यहीँ काम गरेर चाहिँ जाने हाम्रो त्यही हो पोइन्ट चाहिँ तपाईँ आफ्नो जितप्रति कतिको विश्वस्त हुनुहुन्छ अब जित अहिले जित अहिले त यसो हेर्दाखेरि सबैसँग जित छ भने मैले त पाउनु सक्दैन हुँदैन अध्यक्ष उपाध्यक्ष हामी सँगसँगै छ जिल्ला पञ्चायतहरू छ हामी सबै फिल्डमा गए जनता हाम्रो तर्फ छ किन छ भने चाहिँ सामान्य मुख्यमन्त्रीले काम गरिदिनु भएको छ वान फेमी वान जब पनि काम लाग्नु भएको छ अनि तपाईँ विकास राशि पुरा भएको छ हाम्रो मान्छेले पाएको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटै मुद्दा जनताले विकास कसरी दिने जनताको घर कसरी बनाउने त्यो सब त्यो मुद्दा चाहिँ हामी लगेर चाहिँ वाङमा जाने तपाईँको निम्ति विपक्षीका उम्मेदवार कतिको चुनौतीपूर्ण छ अब चुनौती हुन्छ चुनौती नहुने कुनै छैन अब बिजेपी पनि छ एसडिएफ पनि छ एसकेएम छ अब तल केपमा त छैन अब चुनौतीमा जाँदाखेरि चाहिँ घरबाट निस्किँदाखेरि गोली चाहिँ साल मार्छु भन्दा सालको गोली त बोक्नु भएन
बाघको बाघलाई मार्छु भनेर गोली हाल्नु पर्यो नि त्यही गोलीले चाहिँ भरे बाघ कतै सालको बदली बाघ आयो भने त्यसले पनि अन्त लड्नु पर्यो अनि घरबाट अन्त कमजोर भयो भने चाहिँ यो घर चाहिँ के हो भने पञ्चायत जिल्ला सबभन्दा यो यो सरकारको हो नि यो सरकारको मिसिनेरी हो जिल्ला पञ्चायत सबै हामी अध्यक्ष उपाध्यक्ष हामी सबै सरकारको मान्छे तर हामीले एउटा सोच छ कि हामी यसो गरेर हामी जित्छौँ किनभने जनतामा सामान्य मुख्यमन्त्रीले दिनुभएको छ सबै त्यो अब तपाईँ त्यो बन्द धेरै छ तर एसएफ सखडाभन्दा बेसी दिनुभएको छ नाइ पनि पाएको छ परिवर्तन पाएको छ पहिला अलिक थिचो मिचो थियो अहिले एकदम राम्रो भएको छ भर्खरै तपाईँले आफ्नो सम्बोधनमा भन्नुहुँदै थियो कि थिन्ले भुटिया पहिलाको थिन्ले भुटिया छैन परिवर्तन आएको छ थिन्ले भुटियामा भन्नुहुँदै थियो कस्तो प्रकारको परिवर्तन जनताले देख्नेछन् यो चाहिँ मैले के सोचेँ दस वर्षमा बसेँ दस वर्ष बिस वर्ष मैले एमएलए मन्त्री गरेँ त्यो मेरो अनुभव यस्तो दस वर्ष मैले हेर्दाखेरि चाहिँ पोलिटिक्स त कस्तो रहेछ भित्रै भएर मैले बुझेँ त्यहाँदेखि मैले सोचेँ यस्तो रहेछ जनताको लागि काम गर्ने भने एउटा सोच राम्रो हुनुपर्ने रहेछ सोच्नुपर्ने रहेछ सिक्किमको लागि समाज सिक्किमलाई डेभलप गर्ने हो भने राम्रो एउटा काम गरेर आउनुपर्ने रहेछ अनि सामान्य मुख्यमन्त्रीको हामीले साथ दिनु सक्यो भने चाहिँ यस्तो राम्रो मुख्यमन्त्री पाउँदाखेरि यहाँ जिल्ला अध्यक्ष उपाध्यक्ष हामी सबैले साथ दिनु सक्यो भने चाहिँ सिक्किम चाहिँ एक नम्बर भएर जान्छ कवि लुन्चुक निर्वाचन क्षेत्रको जनताले तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छ थिन्ले भुटियालाई चाहिँ किन मतदान गर्नुपर्ने छ तपाईँको विचार अब पहिला म एसटिएममा थियो एसटिएमबाट यता आयो एसटिएममा हुँदाखेरि मैले काम गरेको छ जनताको लागि त्यसै कवि लुन्चुक जनतालाई मलाई मन नपराएको होइन मन पराउँछ किनभने मैले धेरै विकास गरेको छ सब कुछ गरेको छ त्यहाँ उनीहरू सोध्यो पनि उनीहरू कुरा बताउन सक्छ यिनीहरूले अन्तिममा विपक्षीको उम्मेदवारहरूलाई के सन्देश दिन चाहनुहुन्छ मेरो विपक्षीलाई सन्देश के दिने थिएँ होइन म मेरो साथी हो भन्नु केही छैन म पनि साथी हो हामी सबै साथी साथी भएर आफ्नो मैदान पुग्दा आफ्नो मुद्दा लगाउनु पऱ्यो मैले त्यहाँ मार्छु पिर्छु भने हुँदैन उहाँहरूको एउटा मुद्दा के छ केही जनतामा जाँदाखेरि जनतालाई म यी दिन्छु होला हाम्रो पनि त्यही मुद्दा हो हामी यी दिन्छु हाम्रो दिइरहेको छ तर उहाँहरूको अहिले त केही छैन सरकार हामी सरकार छ हामी सबै कुछ लिएर आइरहेको छ त्यसले गर्दाखेरि राम्रो हुन्छ